नमस्कार साथीहरु, मेरो नाम हो शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल sntechnews-मा। आजभोलि मोबाइल प्राइस हो सबै मान्छेले बोक्ने गर्छन् र सबै मान्छेलाई एउटा प्रब्लम हुन्छ मोबाइलमा ब्याट्री चाहिँ छिटै सक्ने प्रब्लम। यो भिडियोमा म मोबाइलको केही सेटिङ्सहरुको बारेमा बताउन गइरहेको छु। जुन सेटिङ्स हजुरले हजुरको मोबाइलमा गर्नुहुन्छ भने हजुरको मोबाइलको ब्याट्री छिटै सक्नबाट केही हदसम्म अवश्य नै मुक्ति पाउनुहुन्छ। पूरा जानकारीको लागि एकचोटी यो भिडियोलाई अन्त्यसम्म अवश्य नै हेर्नुहोला। भिडियो अगाडि बढाउनु भन्दा पहिला हजुरसँग मेरो एउटा सानो रिक्वेस्ट छ। यदि अझैसम्म हाम्रो युट्युब च्यानल sntechnews-लाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया तल रातो कलरमा रहेको सब्स्क्राइब बटनलाई थिचेर च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र साथसाथै आएको बेललाई पनि थिच्नुहोस्। यसो गर्नुहुन्छ भने आगामी दिनमा आउने मेरो नयाँ भिडियोहरुको नोटिफिकेसन तपाईसम्म पुग्छ र तपाई यस च्यानलमा मोबाइल कम्प्युटर र टेक्नोलोजी सम्बन्धी नयाँ जानकारीको साथ नयाँ भिडियोहरु हेर्न सक्नुहुन्छ। सेटिङ नम्बर 1, ब्याकग्राउन्ड डाटा रेस्ट्रिक्टेड। आजभोलि प्रायः हो धेरै मान्छेले आफ्नो मोबाइलमा धेरै एप्लिकेसन्सहरु राख्ने गर्छन् र सबै एप्लिकेसन्सहरु युज गर्दैन र जुन एप्लिकेसन तपाई प्रयोग गर्नुहुन्न त्यो एप्लिकेसन पनि तपाईको मोबाइलको ब्याकग्राउन्डमा चलिराख्छ र तपाईको मोबाइलको ब्याट्री पनि खान्छ र एमबी पनि खान्छ। जुन एप्लिकेसनहरु हजुरले धेरै प्रयोग गर्नुहुन्न त्यो एप्लिकेसनहरुको ब्याकग्राउन्ड डाटालाई रेस्ट्रिक्टेड गर्न सक्नुहुन्छ र यसो गर्नुहुन्छ भने तपाईको मोबाइलको ब्याट्रीको लाइफ पनि बढ्छ र तपाईको मोबाइलको एमबी पनि कम खान्छ। यो सेटिङ मिलाउनका लागि तपाईको आफ्नो मोबाइलमा भएको मोबाइलको सेटिङ्स ओपन गर्नुहोस्। त्यसपछि तपाईको यदि तपाई स्यामसङको मोबाइल हो अथवा अरु कुनै कम्पनीको मोबाइल हो भने बाहिरतिर तपाई डाटा युजेज भन्ने अप्सन पाउनुहुन्छ। यदि त्यो अप्सन यहाँनिर पाउनु भएन भने सबभन्दा माथि यहाँनिर हेर्न सक्नुहुन्छ कनेक्सन, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ डाटा युजेजको अप्सन, यो अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर कुनै मोबाइलमा डाटा रेस्ट्रिक्टेड भन्ने अप्सन हुन्छ। यदि त्यो अप्सन छैन भने तपाईको मोबाइलमा एउटा सिम लाग्छ भने एउटा, दुईटा सिम लाग्छ भने दुईटा यहाँनिर अप्सन देखाउँछ मोबाइल डाटा युजेज भन्ने। तपाई जुन सिमबाट डाटा युज गर्नुहुन्छ, मोबाइलको एमबी युज गर्नुहुन्छ, त्यो सिमको तलतिर डाटा युजेज भन्ने अप्सन हुन्छ, त्यसमा चाहिँ क्लिक गर्नुहोस्। म यहाँनिर सिम 1 मा क्लिक गर्छु। त्यसपछि हजुरको मोबाइलमा भएको जति एप्लिकेसन्सहरु छ सबै यहाँनिर शो गर्छ। यदि हजुरको मोबाइलमा बाहिरतिर ब्याकग्राउन्ड डाटा रेस्ट्रिक्टेडको अप्सन छ भने त्यहाँबाट त्यसमा चाहिँ क्लिक गरेर यो ठाउँमा आउन सक्नुहुन्छ र यहाँनिर तपाई हेर्न सक्नुहुन्छ धेरै केही एप्लिकेसन्सहरुलाई रेस्ट्रिक्टेड छ र कुनै एप्लिकेसन्सहरु यहाँनिर एमबी देखाउँछ। साथीहरु, जुन एप्लिकेसन्स यदि तपाई धेरै प्रयोग गर्नुहुन्न त्यो एप्लिकेसनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तल हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड डाटा, यो चाहिँ तपाईको मोबाइलमा यदि अन छ भने त्यसलाई चाहिँ अफ गरिदिनुहोस्। यसो गर्नुहुन्छ भने तपाईको मोबाइलमा भएको ब्याकग्राउन्डमा डाटा चाहिँ चल्दैन, यो एप्लिकेसन चाहिँ चल्दैन र तपाईको मोबाइलको एमबी पनि कम खान्छ र तपाईको मोबाइलको ब्याट्री पनि कम खान्छ। अब सेटिङ नम्बर 2, अटो अपडेट एप। हजुरको मोबाइलमा डाटा अन छ अथवा वाइफाई अन छ भने तपाईको मोबाइलमा भएको जति एप्सहरु छ त्यो चाहिँ अटोमेटिक अपडेट भइराख्छ र तपाईलाई थाहा पनि हुँदैन। यस कारणले के हुन्छ भने तपाईको मोबाइलको ब्याट्री पनि खान्छ र तपाईको मोबाइलमा भएको एमबी पनि धेरै खाने गर्छ। तपाई यो सेटिङलाई अफ गर्न सक्नुहुन्छ र तपाईको चाहिएको बेला तपाईले चाहिएको जुन एप्लिकेसनलाई अपडेट गर्न चाहनुहुन्छ भने तपाई म्यानुअली पनि गर्न सक्नुहुन्छ र यसो गर्नुहुन्छ भने तपाईको मोबाइलको ब्याट्रीको लाइफ चाहिँ केही हदसम्म अवश्य नै बढ्छ र तपाईको मोबाइलमा भएको डाटा पनि कम खान्छ, एमबी पनि कम खान्छ। यो सेटिङ मिलाउनका लागि तपाईको मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस्। त्यसपछि माथि यहाँनिर हेर्न सक्नुहुन्छ 3 डट, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ सेटिङको अप्सन, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ अटो अपडेट एप, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर यदि तपाईको ओभर एनी नेटवर्क अथवा ओभर वाइफाई ओन्ली छ भने यहाँनिर तल सबभन्दा तलको अप्सन हेर्न सक्नुहुन्छ डोन्ट अटो अपडेट, यसमा चाहिँ क्लिक गरेर यसमा चुज गरेर डनमा चाहिँ क्लिक गरिदिनुहोस्। यसो गर्नुहुन्छ भने तपाईको मोबाइलमा एप्सहरु अटोमेटिक अपडेट हुँदैन र तपाईको मोबाइलको ब्याट्री पनि कम खान्छ र तपाईको मोबाइलको एमबी पनि कम खान्छ। अब सेटिङ नम्बर 3, लोकेसन। यदि तपाईको मोबाइलमा डाटा अन छ र तपाईको मोबाइलमा लोकेसन अथवा जीपीएस जतिखेर पनि अन राख्नुहुन्छ भने तपाई जहाँ जानुहुन्छ त्यो ठाउँको लोकेसन अटोमेटिक यो लोकेसनले अपडेट गरिराख्छ अथवा स्क्यान गरिराख्छ र यस कारणले के हुन्छ भने तपाईको मोबाइलको ब्याट्री पनि धेरै खान्छ र तपाईको मोबाइलको एमबी पनि खान्छ। हजुरले चाहिएको बेला हजुरको मोबाइलमा भएको लोकेसनलाई अन गरेर हजुरले आफ्नो काम गर्न सक्नुहुन्छ र हजुरको काम सकेपछि हजुरले
हजुरको मोबाइलमा भएको लोकेसनलाई अफ गरिदिनुहोस्। यसो गर्नुहुन्छ भने तपाईको मोबाइलको ब्याट्री धेरै कम खान्छ र तपाईको मोबाइलको एमबी पनि कम खान्छ। यो सेटिङ मिलाउनको लागि हजुरको मोबाइलको नोटिफिकेसन बारमा जानुहोस्। त्यसपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ लोकेसनको अप्सन कुनै मोबाइलमा जीपीएस नामको हुन्छ। यदि यो अन छ भने यसलाई चाहिँ अफ गरिदिनुहोस् र हजुरलाई चाहिएको बेला मात्रै यसलाई अन गर्नुहोला र फेरि काम सकेपछि यसलाई अफ गरिदिनुहोस्। यसो गर्नुहुन्छ भने तपाईको मोबाइलको ब्याट्री धेरै कम खान्छ र तपाईको एमबी पनि कम खान्छ। अब सेटिङ नम्बर 4 अथवा लास्ट। त साथीहरु यो कुनै सेटिङ हैन, यो मेरो पर्सनल एक्सपिरियन्स हो। हजुरले मोबाइल 100% चार्ज गरेर राति राखेर सुत्नुहुन्छ र बिहान उठ्नुहुन्छ भने हजुरको मोबाइलको 5%, 10% अथवा 20% चार्ज अटोमेटिक घटेको हुन्छ। यो किन हुन्छ भने तपाईको मोबाइलको दिनभरि युज गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ र तपाईको जति एप्लिकेसनहरु प्रयोग गर्नुहुन्छ त्यो एप्लिकेसन तपाईको मोबाइलको ब्याकग्राउन्डमा तपाईको मोबाइलको भित्रै त्यो एप्लिकेसनहरु चलिराख्छ र तपाईलाई थाहा पनि हुँदैन। त्यसकारणले तपाईको मोबाइलको ब्याट्री चाहिँ ड्रेन भइराख्छ अथवा तपाईको मोबाइलको ब्याट्री खाइराख्छ। यो प्रब्लमको सल्भ गर्नको लागि हजुरले हजुरको मोबाइल दिनभरि प्रयोग गरिसकेपछि राति सुत्ने बेलामा एकचोटी मोबाइललाई स्विच अफ अन गर्नुहोस् अथवा रिस्टार्ट गर्नुहोस्। यसो गर्नुहुन्छ भने तपाईको मोबाइलमा भएको ब्याकग्राउन्डमा जति एपहरु हुन्छ दिनभरि प्रयोग गरेको त्यो सबै क्लियर हुन्छ र बिहान उठेर तपाईको मोबाइलको ब्याट्री चेक गर्नुहुन्छ भने 1-2% भन्दा धेरै खाएको हुँदैन। म आशा गर्छु कि यो भिडियो हजुरलाई मन पर्यो होला। साथीहरु यो भिडियोलाई लाइक गरिदिनुहोस्, तपाईको साथीहरुलाई पनि शेयर गरिदिनुहोस् र हजुरलाई यो भिडियो कस्तो लाग्यो हजुरको प्रतिक्रियाहरु तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरु अझै हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल त साथीहरु आजले यति नै। म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरु, टेक केयर एन्ड जय नेपाल।